ओके सो आजको क्लासमा चाहिँ हामी म्यानेजमेन्ट अफ सलिड वेस्टको बारेमा पढ्दैछौँ होइन के पढ्दैछौँ म्यानेजमेन्ट अफ सलिड वेस्ट सो सलिड भन्ने बित्तिकै लिक्विड होइन होइन ग्यासेज होइन सलिड वेस्टलाई चाहिँ म्यानेजमेन्ट गर्ने भनेको कुनै पनि गार्बेजहरू होइन बायोडिग्रेडेबल पनि हुनसक्छ नन बायोडिग्रेडेबल पनि हुनसक्छ होइन त्यस्तो सलिड वेस्टहरूलाई अब बायोडिग्रेडेबलमा चाहिँ अब हाम्रो ह्युमन एक्सक्रिटाहरू पनि बायोडिग्रेडेबल पनि पर्छ होइन अनि नन बायोडिग्रेडेबलमा प्लास्टिकहरू क्यानहरू यो सबै नन बायोडिग्रेडेबलमा पर्छ है सो म्यानेजमेन्ट अफ सलिड वेस्टमा सबभन्दा फर्स्टमा चाहिँ हामीले तिनवटा प्रकारले याद गर्नुपर्ने हुन्छ होइन तिनवटा कुरा याद गर्नुपर्ने हुन्छ एमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ एमा चाहिँ सोर्स के हो त होइन सो एमा चाहिँ हाम्रो के हो त सोर्स के हो सोर्स अफ सलिड वेस्ट के हो भनेर याद गर्नुपर्छ एकैचोटिमा याद हुन्छ तपाईँहरूलाई सो विदाउट वेस्टिङ टाइम विल फोकस अन द बोर्ड होइन बीमा चाहिँ हामीले क्लासिफाई गर्नु पर्ने हुन्छ सो क्लासिफिकेसन अफ सलिड वेस्ट के हो सलिड वेस्ट र सीमा गएर हामीले पढ्ने भनेको चाहिँ मेजर्स टु म्यानेज द सलिड वेस्ट अथवा मेजर्स टु म्यानेज द MEASURES है मेजर्स टु म्यानेज सलिड वेस्ट अब इक्जाममा चाहिँ यसबाट कुनै एउटा सोध्छ तर अब हामीलाई सबै थाहा हुनु पऱ्यो नि होइन सो सबैभन्दा फर्स्टमा चाहिँ अब यो सोर्सेस अफ सलिड वेस्ट चाहिँ एकदम याद गर्न सजिलो छ क्या किनभने हाम्रो एकदम युज भइरहेको टर्म छ नि यो कोभिड भन्ने टर्म होइन कोभिडलाई चाहिँ म भीलाई चाहिँ बी बनाइदिन्छु कोभिड कोभिड जे भन्दा नि एउटै कुरा हो होइन सो कोभिडमा सी भनेको चाहिँ हाम्रो के हो त सोर्सेस अफ सलिड वेस्ट सी भनेको चाहिँ हाम्रो सबभन्दा फर्स्टमा कन्स्ट्रक्सनल सोर्सेसहरू घर बनाउने कामहरूमा त्यो सिमेन्टीहरू होइन हो कि भन्नुहोस् त भत्काउनु पऱ्यो त्यो काठको टुक्राहरू बालुवाहरू होइन कन्स्ट्रक्सनल तपाईँहरू त्यहाँ घरबाट आएको देख्नुहुन्छ होला है त्यहाँबाट घर लिएर जाँदा बाटोमा सबै कन्स्ट्रक्सनल के हो त सोर्सेसहरू त्यो पनि एउटा पल्युसनको सोर्स हो सलिड वेस्टको सोर्स हो पल्युसन भन्दा पनि अब ओ भनेको चाहिँ अर्गनाइजेसनल सोर्स होइन सो अर्गनाइजेसनल सोर्समा चाहिँ जस्तो हाम्रो संस्थामा होइन हामीले केही खानेकुरा खायौँ अनि त्यो खानेकुरा खाइसकेपछिबाट खानेकुराको अब चिप्सहरू होइन चल्चोहरू चिङ्गमहरूको प्लास्टिकहरू सबै हामी डस्टबिनमा राख्छौँ त्यो पनि एउटा सलिड वेस्टकै फोहोरको रूपमा मान्न सक्छ सलिड वेस्टकै मान्न सकिन्छ होइन सिओबिआइडीमा चाहिँ भीबाट बी भनेर मैले बिजनेस सोर्स होइन बिजनेस गर्ने मान्छेहरू जस्तो अब फोटोकपी मेसिन गर्ने फोटोकपी गर्ने ठाउँमा चाहिँ हामीलाई सानो सानो पेपर चाहियो भने कार्ड काट्नुपर्ने हुन्छ होइन त्यही साइजमा आएको हुँदैन इन्भिटेसन कार्डहरू छ भने सो बिजनेस सोर्सेसबाट पनि फोहोरहरू निस्किने रहेछ होइन अनि त्यस्तै गरी अब बिआइडीमा आई भनेको चाहिँ हाम्रो इन्डस्ट्रियल सोर्स है इन्डस्ट्रीबाट त फोहोर आउनु नै हुन्छ प्याकिङहरू गर्दाखेरि होइन सो इन्डस्ट्रियल सोर्सेसहरू हुन्छ है त्यसपछि एउटा डी भनेको चाहिँ के भन्दाखेरि डोमेस्टिक सोर्सेसहरू घरबाट निस्किने सोर्सेसहरू पनि हुन्छ होइन डोमेस्टिक सोर्सेस घरमा पनि हामीले अब नयाँ लुगाहरू किनेको प्लास्टिकहरू होइन त्यो हरेक कुराहरू है अनि त्यसपछिबाट चाहिँ अब एचआर भनेको ह्युमन रिसोर्स हो सो एच भनेको चाहिँ हाम्रो ह्युमन रिसोर्स अथवा एच भनेको हस्पिटल याद गर्दाखेरि हुन्छ सो हस्पिटलबाट आउने फोहोरहरू चाहिँ हस्पिटलमा चाहिँ त्यो सिरिन्जहरू होइन युज गरेको त्यसपछिबाट क्यानुलाहरू त्यस्तोबाट आउँछ र अर्को भनेको चाहिँ रोड सोर्सेस होइन बाटोबाट पनि फोहोरहरू चाहिँ आउने हुन्छ है सो देयर आर सो मेनी सोर्सेस अफ के हो त भन्दाखेरि सलिड वेस्ट है अब त्यसपछि एउटा टपिक अबाउट द क्लासिफिकेसन अफ के हो त क्लासिफिकेसन अफ सलिड वेस्टमा चाहिँ मैले अघि नै भनिसकेको चाहिँ एउटा चाहिँ डिस्पोजेबल हुन्छ होइन अथवा डिस्पोजेबल एउटा भइहाल्यो डिस्पोजेबल भनेको डिस्पोज गर्न मिल्ने अथवा नन डिस्पोजेबल होइन नन डिस्पोजेबल यसलाई नै हामी डिग्रेडेबल पनि भन्छौँ क्या बायोडिग्रेडेबल पनि भन्छौँ यसलाई के भन्छ भनेको कुहिने होइन हाम्रो ह्युमन एक्सक्रिटादेखि लिएर गार्बेजहरू सबै हाम्रो बायोडिग्रेडेबलमा पर्छ भने अर्को भनेको चाहिँ नन बायोडिग्रेडेबल हुन्छ के हुन्छ है त्यसलाई चाहिँ हामी इनअर्गेनिक पनि भन्छौँ यो दुइटा अब चाहिँ क्लासिफिकेसनको त याद भइहाल्यो होइन सो मेजर्स टु के भने मैले म्यानेज द सलिड वेस्टमा चाहिँ हामीले एबिसीले चाहिँ ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट पढेछ भनेर याद गर्छ कुनै एबिसी भन्ने मान्छेले होइन बिआइएम भन्ने टपिक पढेछ ब्याचलर अफ इन्फर्मेसन म्यानेजमेन्ट होइन सो एबिसी भन्ने मान्छेमा ए भनेको चाहिँ एक्युमुलेसन के हो
भनेको जम्मा गर्ने जस्तो पत्करहरू जम्मा गर्ने म्यानुअरको रूपमा युज गराउने एकोमोडेट गर्ने क्या एक ठाउँमा राखेर बी भनेको बरिङ भनेको गार्डनिङ जस्तो बायोडिग्रेडेबल छ भने हामीले बरिङ गर्न पनि सक्छौँ होइन अनि सी भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि सी भनेको चाहिँ तपाईँको कम्पोस्टिङ होइन जस्तो मलको लागि हामीले त्यो मल खाता बनाउँछ नि होइन के हो मल खाता भनेको कम्पोस्टिङ गर्नुको लागि म्यानुअर बनाउनुको लागि है अब एबिसीले चाहिँ बिआइएम पढेछ भने चाहिँ होइन यो यो बरिङ र ब्युरियल भनेको उस्तै उस्तै हो है ब्युरियल आई भनेको चाहिँ तपाईँको इन्सिनेरेसन इन्सिनेरेसन भनेको चाहिँ जलाउने है त यो नबिर्सिने सोध्छ कहिले वान मार्क्सको पनि इन्सिनेरेसन भनेर के हो जलाउने जस्तो इन्डस्ट्रियल वेस्टहरू एकदमै पल्युसन क्रिएट गर्ने हुन्छ होइन अलिकति अब पानीमा खनाइदियो भने पनि केमिकल्सहरू सबै अब एक्वेटिकलाई नै हार्म गर्न सक्छ त्यसले गर्दा हामीले जलाउने काम गर्छ है इन्सिनेरेट गर्छ र एम भनेको चाहिँ तपाईँको लास्टमा गएर बिआइएम पढ्छ उसको त्यो एम भनेको चाहिँ हामीलाई के छ त म्यानुअर पिट बनाउने काम गर्ने त म्यानुअर के हो है सो दिस इज एबाउट के भन्छ यो चाहिँ बायोडिग्रेडेबल वेस्टको लागि हो भने अब मेजर्स टु म्यानेज सलिड वेस्टमा इनअर्ग्यानिक छ भने के गर्ने त नन बायोडिग्रेडेबललाई चाहिँ के गर्ने फर नन बायोडिग्रेडेबल अथवा नकुहिने होइन नकुहिनेको लागि चाहिँ हाम्रो टेक्निक छ थ्री आर युज भनेर एकजनाले सोध्छ रिड्युस रियुज रिसाइकल है पहिला सुरु त रिड्युस गर्ने केमा त प्रडक्सनमा होइन प्रडक्सन गर्नलाई घटाइदिने के जस्तो अब तपाईँले चाहिँ भनौँ न सलाइको कम्पनी खोल्नु भएको छ सलाइको म्यानुफ्याक्चरै घटाइदिने र मेटेरियल कम युज भयो नि त होइन अनि अब जस्तो प्लास्टिक बोटलको कम्पनी खोल्नु भयो प्लास्टिक बोटलवाला त्यो पानी कम्पनी खोल्नु भयो बोटल धेरै म्यानुफ्याक्चर गर्नुपर्छ पानी नै कम म्यानुफ्याक्चर गर्ने रिड्युस भइ नै हाल्यो होइन ल ठिकै छ अब कम्पनीले म्यानुफ्याक्चर त गर्यो अब के गर्ने त हो त्यो बोतललाई रियुज गर्ने क्या होइन रियुज अफ द रिसोर्सेस जस्तो अब त्यो प्लास्टिकको बोतललाई हामी एभ्रिडे युज गरेर राख्नुहुन्छ नि सकेसम्म होइन एक महिनासम्म युज गर्न सक्ला सो रिसोर्सेसहरूलाई चाहिँ हामीले के गर्दा रियुज गर्न सक्छौँ रिड्युस रियुज होइन अब लास्टमा चाहिँ के गर्ने भन्दाखेरि अब त्यो पनि लास्टमा बिग्रिसक्यो होइन एकदम ट्रान्सपेरेन्ट भएन बिग्रियो ओप्याकेजदेखि फाल्यो भने चाहिँ अब त्यसलाई हामी रिसाइकल गर्न सक्छौँ सो रिसाइकल भनेको चाहिँ त्यसलाई हिट गरेर पगालेर फेरि रिफर्म गरेर नयाँ चिज बनाउन सक्छौँ सो रिसाइकल अफ गुड्स होइन यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ नन बायोडिग्रेडेबल वेस्टहरूलाई चाहिँ थ्री आर मेथडबाट चाहिँ सल्भ गर्न सक्छौँ ठिक छ बुझिन्छ ल